नमस्कार कार्यक्रम जिबेटमा स्वागत छ प्रदेश र प्रतिनिधि सभा निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न दलहरूले प्रचार प्रसारका कार्यक्रमसँगै निकै ठुला बाचा र प्रतिबद्धता प्रतिबद्धतासहितका घोषणापत्र ल्याइरहेका छन् विगतका चुनावमा जस्तै उनीहरूले देशको कायाँ पलट्ने गर्ने योजना सुनाइरहेका छन् मतदाताको जीवनस्तरमा व्यापक सुधार गर्ने बाचा मात्र होइन नेकपा एमाले त ग्यारेन्टी नै गरेको छ तर यस्ता बाचा प्रतिबद्धताहरू अघिल्लो निर्वाचनका बेला पनि सुनिएका थिए ती कति पुरा भए भाई, कति भएनन् भन्ने समीक्षा उनीहरूबाट भएको सुनिएको छैन साढे तिन वर्ष सरकार चलाएको एमालेकै घोषणापत्रलाई हेर्दा उसले पनि मुलुकको अवस्था साधन स्रोत तथा सम्भाव्यता हेरेर भन्दा पनि मतदातालाई सपना बाँड्ने ध्ये घोषणापत्रमा राखेको छ डिबेटमा हामीले नेपाली काङ्ग्रेसको घोषणापत्रबारे महामन्त्री विश्वप्रकाश शर्मासँग कुरा गऱ्यौँ आज नेकपा एमालेको घोषणापत्रबारे कुरा गर्दैछौँ र आजका अतिथि हुनुहुन्छ पूर्व अर्थमन्त्री युवराज खतिवडा खतिवडासँग हामी अरू दलका घोषणापत्रबारे पनि चर्चा गर्नेछौँ यहाँलाई स्वागत छ हस् धन्यवाद तपाईँ एमालेको नेता भनेर बुझ्दा बुझ्दै पनि आज चाहिँ अलि बढी अर्थविद र पूर्व अर्थमन्त्रीका रूपमा तपाईँको जवाब अपेक्षा गर्छु स्वागत छ दलहरूले निर्वाचनलक्षित घोषणापत्रहरू भट्टाभट सार्वजनिक गरिरहेका छन् अब ठुलै दलबाट कुरा सुरु गरौँ नेकपा एमालेको घोषणापत्रलाई यहाँले कसरी टिप्पणी गर्नुभएको छ होइन भन्दा पनि घोषणापत्रको स्वामित्व लिने हो हामीले है पहिलो कुरा चाहिँ के हो भने तपाईँले अघि पृष्ठभूमिमा भन्नुभयो नि धेरै बाचाहरू कार्यान्वयन गर्न सकिएन भनेर दुई हजार चौहत्तर सालको परिस्थिति अलिकति फरक थियो जनताले नयाँ संविधानपछि पहिलोचोटि सङ्घ्र प्रदेशको चुनाव पछाडिको विकासको जुन आकाङ्क्षा राखेका थिए नि त्यसलाई सम्बोधन गर्ने गरी जान खोजिएको थियो र के आकाङ्क्षाहरू राखिएको थियो र रा कतिपय कुराहरू अनुभवले पनि यति धेरै हुनु पर्दो रहन्छ भनेर पहिलो कुरा त अहिलेको अहिलेको घोषणापत्र अलि यथार्थतामा आधारित र अलि गर्न सकिने र स्रोत साधनले भ्याउन सक्ने तहमा मात्रै कार्यान्वयन गर्ने गरी टिप्पणी म तिन चारवटा कुराबाट लिन्छु पहिलो कुरो हामीले संरचनागत समस्याहरू के छन् कानुन निर्माणका कुराहरूदेखि विधि निर्माणका कुराहरू सुशासनका कुराहरूलाई कानुन र विधिसँग जोडेर अघि बढाउन खोजेको एउटा कुरो हो दोस्रो कुरो आर्थिक सामाजिक रूपान्तरणका एजेन्डामा सामाजिक रूपान्तरणका एजेन्डा र सामाजिक सुरक्षाका एजेन्डालाई अलि जोडतोलका साथ उठाइएको छ जो अरू पार्टीले पनि गरेका छन् आर्थिक वृद्धिको हिसाबले नगरीकन सामाजिक सुरक्षाका कुराहरू धान्न सकिँदैन भनेर अलि उच्च आर्थिक वृद्धिको परिकल्पना गरिएको छ त्यो आर्थिक वृद्धिको लागि लगानीलाई आकर्षित गर्न र त्यसको प्रतिफल राम्रो लिनलाई पूर्वाधारको पनि विकास गर्नुपर्छ भने है भनेर यिनै कुराहरूमा बढी जोड दिएर घोषणापत्र तयार भयो काङ्ग्रेसको लाग्यो होइन काङ्ग्रेसको घोषणापत्रमा मलाई एउटा कुरा चाहिँ के लाग्यो भने उहाँहरूले दुई हजार अडचालिस सालदेखि अहिलेसम्म आउँदा ठुलै डिपार्चर गर्नुभयो उहाँहरूले बजार निर्धारित अर्थतन्त्र बाहेक राज्यको भूमिका न्यूनतम गर्दै लगेर अन्तत्गत वा राज्यको भूमिका भनेको परराष्ट्र रक्षा र अरू केही सामान्य कुराहरू मात्रै हो भन्ने तहतर्फको पार्टी अहिले सामाजिक सुरक्षालाई लोक कल्याणका राज्यको अवधारणालाई र जनतालाई राज्यले संरक्षण गर्नुपर्छ र राज्यको भूमिका हुनुपर्छ भन्ने कुरालाई स्वीकारेर अघि आउनुभएको छ त्यो त राम्रै कुरा भयो नि होइन त्यसलाई राम्रो मान्नुपर्छ तर त्यति हुँदाहुँदै पनि कहिलेकाहीँ हामीले अरूले जसले पनि अरूको नकल गर्दा भद्दा नकल गरेको चाहिँ त्यो प्रष्ट देखिन्छ मेरो कमेन्ट त्यति नै जस्तो लाग्यो काङ्ग्रेस चाहिँ हजुर कतिपय कुरामा हाम्रो भद्दा नक्कल छ उदाहरणको लागि कोखदेखि सोखसम्म होइन त्यसै गरी ज्येष्ठ नागरिकका कुराले होइन कम्युनिस्ट पार्टीहरूको सामान्यतया के हो भने सङ्गीतको माध्यमबाट नाराको माध्यमबाट प्रवचन र चाहिँ प्रशिक्षणको माध्यमबाट सङ्गठित गरेर क्याडर बेस्ड पार्टीबाट सुरु गरेको चाहिन्छ त्यो विधि अप्नाइहाल्नु अप्नाउने होइन त्यसरी नै आउँदै गरेको इतिहास हो अब मास बेस्ड पार्टी हुँदै जाँदाखेरि शैली अलिअलि परिवर्तन हुँदैछन् तर के हो भने नारा त अहिले अघि नै मैले भने नि कोखदेखि सोखसम्म भनेको नारै हो नि त्यो भने तपाईँहरू पनि यो अलिकति अलिकति युवाहरूलाई पनि अब अहिले अलिकति कस्तो छ भने अङ्ग्रेजीमा बोल्न चाहने अङ्ग्रेजीमा बुझ्न चाहने जमात पनि त बढ्दैछ नि ठिक छ म त्यो विषयमा जान्छु अब अलिकति नेकपा माओवादी केन्द्रको घोषणापत्रको बारेमा पनि यहाँको टिप्पणी के छ होइन उहाँहरूले दुई हजार चौसठी सालको निर्वाचनको घोषणापत्रकोबाट दुई हजार सत्तरीकोमा कति डिपार्चर हुनुभयो अनि संयोगले दुई हजार चौहत्तरको घोषणापत्र त हामीले लेखेकै उहाँहरूले संयुक्त भने पनि मूलत हामीले लेखेको घोषणापत्र उहाँहरूले चाहिँ त्यसैलाई एक्सेप्ट गरेर जानुपर्छ त्यसो भएको उनीहरूले अब चौसठीबाटको डिपार्चरलाई हेर्ने हो भने उहाँहरूले केही कुराहरू स्वीकार्नु भएको छ केही अझै पनि स्वीकार्नु भएको छैन जस्तो संविधानको सर्वस्वीकार्यता उहाँहरूलाई अहिले पनि छैन पहिलो कुरा राजनीतिक रूपमा भन्ने हो भने अहिले पनि कार्यकारी राष्ट्रपति भनिरहनु भएको छ अहिले पनि कतिपय कुराहरू संविधान संशोधनको माध्यमबाट जानुपर्छ भन्ने कुरामा आइरहनु भएको छ यो पोलिटिकल एजेन्डा भयो दोस्रो कुरो आर्थिक कुरामा उहाँहरूले प्रतिस्पर्धी बजार अर्थतन्त्र पनि हुन्छ है भन्ने कुरा स्वीकार्न सक्नु भएको छैन हामीले चाहिँ जनताको बौद्धले जनवाद भन्ने बित्तिकै राजनीति प्रतिस्पर्धी हुन्छ भने अर्थव्यवस्था पनि त प्रतिस्पर्धी हुनु पर्यो हु। निजी क्षेत्रबिचमा प्रतिस्पर्धा गराएर कुशलता हासिल गर्ने हो जसरी प्रतिस्पर्धाबाट राजनीतिक कुशलता हासिल गरिन्छ चा। प्रतिस्पर्धाबाटै चाहिँ हामीले चाहिँ आर्थिक कुशलता पनि हासिल गर्ने हो भन्छौँ उहाँहरू त्यसमा अझै पनि जान सक्नुभएको छैन कतिपय कुराहरू त राज्यले नै सबै चिज दिनुपर्छ भन्न खोजेको जस्तो देखिन्छ शिक्षा स्वास्थ्य जस्तो कुरामा तर स्रोत कहाँबाट ल्याउने भन्ने कुरामा उहाँहरूको दृष्टिकोण फेरि बनेको छैन किनभने कतिपयलाई विदेशी ऋण विदेशी सहायताप्रति पनि एक किसिमको वितृष्ण छँदैछ अनि mm. कतिपयलाई करको चाहिँ भार कम गरिदिँदाखेरि लोकप्रिय भइन्छ कि भन्ने पनि लोप छ त्यसो हुँदाखेरि स्रोत नहुने अनि राज्यले नै सबै चिज गर्नुपर्छ भन्दा हामी नहुने कुरातर्फ जाने डर हुन्छ त्यसैले राज्य भनेको सरकार निजी क्षेत्र र सहकारी क्षेत्र समेतको सहभागितामा गरिने हाम्रो विकासको मोडल हो उहाँहरूले चाहिँ अझै अझै राजकीय भूमिकालाई नै सबैभन्दा सर्वोपरि मानेर गएको जस्तो मलाई लाग्छ सबै दलकोमा त म गइनँ तर तपाईँहरूकै पूर्व सहकर्मीहरू भएको हुनाले नेकपा एकीकृत समाजवादीको घोषणापत्र पनि पक्कै हेर्नुभयो होला मैले सुने मात्रै मैले पढाएको छैन सुने मात्रै धेरै कुरा तपाईँहरूको टिप्पणी चाहिँ हामीले गरेका कामको ओनरसिप चाहिँ नेकपा यसले लियो र त्यसरी घोषणापत्रमा समावेश गरियो भनेर केही एमालेका नेताहरूको टिप्पणी आएको छ यसो छ यसलाई हामीले प्रोफेसनल्ली भनौँ न जुन बेला नेकपा एमाले लोकप्रिय कार्यक्रमहरू ल्यायो त्यो बेला उहाँहरू पनि एमाले लिनु थियो नेकपा नेकपा एम होइन दुई हजार एकाउन्न सालमा नेकपा एमालेकै ने महासचिवै हुनुहुन्थ्यो त माधव नेपाल होइन त्यसकारणले नेकपा नेकपा एमाले रहँदासम्म उहाँले एमाले गरेको कुराको साख जस सबै लिने हो तर नेकपा यस भन्ने पार्टी त कहिले जन्मेको हो अनि त्यो एक वर्ष अगाडि जन्मेको पार्टीले झन्डै झन्डै अठाइस सत्ताइस वर्ष अगाडिको कुराको जस लिने भनेको त म जन्म नै अगाडि नै यस्तो थिएँ भनेर पूर्व जन्मको जस लिन खोजे जस्तो भएन र तर लिगेसी त हो नि त उहाँले पार्टीको पार्टीको लिगेसी एउटा होला प्रोफेसनल यस्तो छ व्यक्तिको व्यक्तिको कन्ट्रिब्युसन होला तर पार्टी एसजले जस लिने ठाउँ छैन उहाँहरूको त्यति कुरा हो व्यक्तिले गरेको त कतै न कतै आफू पूर्ववर्ती आफू भएको पार्टीको त आफ्नो काम लागि पार्टीको गरे हो नि यो यो पार्टीको लागि गरे हो एमालेकै घोषणा पत्रमा आर्थिक पाटो चाहिँ निकै मेहनत गरेरै बनाउनु भएको छ आर्थिक समृद्धिका कुरा आर्थिक उपार्जनको कुरा आर्थिक हिसाबले नागरिकलाई अधिकार वा सुविधा बढाउने कुरा भएको छ यसमा पहिलो कुरा त राज्य सबल सक्षम आत्मनिर्भर हुनलाई उच्च आर्थिक वृद्धिको बाटोमा नगई हुँदैन mm. आर्थिक वृद्धि नभई वितरण पनि गर्न सकिँदैन र त्यो समानता समानतासहितको समन्यायिक समृद्धिको कुरा पनि हुँदैन आर्थिक वृद्धिकै प्रक्रियाबाट रोजगारी पनि सृजना हुने हो हु। आर्थिक वृद्धिकै प्रक्रियाबाट राजस्व उठेर रा सामाजिक सुरक्षामा थप योग वितरण गर्न पनि सकिने हो त्यो उनीहरूले हामीले आर्थिक वृद्धिलाई अलि बढी जोड गरेका छौँ mm सुरुमा सात प्रतिशतबाट हुँदै दस प्रतिशतसम्म पुर्याउने भनेर सातदेखि साढे सात प्रतिशतको आर्थिक वृद्धि त हाम्रो सरकारको पहिलो दुई वर्ष कार्यकालमै भएकै थियो अहिलेकै पनि सरकारले गठबन्धन सरकारले पनि आठ प्रतिशतको आर्थिक वृद्धि त अनुमान गरेकै छ त्यसो हुनाले हामीले पाँच वर्षमा हाम्रो प्रचलित मूल्यमा कुल गासत उत्पादन चाहिँ दोब्बर गर्छौँ भनेको त्यसले राज्यको सामर्थ्य बढ्छ क्या गर्नु कुरामा त्यसको लागि अब कृषिलाई अलिकति व्यवसायिक रूपान्तरण गर्ने पर्यटनमा जोड गर्ने र मूल कुरो चाहिँ के हो भने हामी उच्च आर्थिक वृद्धिको बाटोमा जाने हो भने आन्तरिक उपभोग र आन्तरिक मागले मात्रै हामीलाई त्यो वृद्धिमा पुर्याउँदैन त्यसो हुनाले हामी बनाउने यहाँ बेच्ने अन्त उत्पादन स्वदेशमा बजार विदेशमा भनेर हामीले निर्यातलाई अलि बढी जोड दिन खोजेका छौँ त्यति भयो भने अनि आर्थिक वृद्धि सँगसँगै हाम्रो बाह्य क्षेत्र सन्तुलन पनि हासिल हुन्छ होइन भने आर्थिक वृद्धि गर्दा आयातबाट चाहिँ उत्पादन वृद्धि गर्यो उता विदेशी मुद्रा सञ्चित घट्छ जुन अहिलेको अवस्थामा भइरहेको छ त्यस्तो नहोस् भनेर सोचे विचारै गरिहाल्छ अर्को कुरा चाहिँ मूल्यवृद्धिको मारमा जनता छन् मूल्य वृद्धिलाई व्यवस्थित गर्नलाई मूल्यवृद्धि नियन्त्रण गरिनेछ भनेर एक सेन्टेन्स लेखेर भएन त्यसको लागि आपूर्ति प्रणाली हेर्नु पऱ्यो वित्तीय प्रणाली भनेको खास गरी मनिटरी र फाइनेन्सियल सिस्टम हेर्नु पऱ्यो फिजिकल सिस्टम हेर्नु पऱ्यो ट्याक्स सिस्टमहरू हेर्नु पऱ्यो र प्रशासनिक भूमिका के हुन्छ समर्थन मूल्यदेखि सबै कुराहरू र वितरण प्रणालीलाई अघि बढाउनलाई खाद्य भण्डारहरू राख्ने कुराहरू गरेर मूल्य आर्थिक वृद्धि र त्यसको वितरण यो खास गरी प्रगतिशील कर प्रणाली त्यहाँबाट आएको राजस्व सामाजिक सुरक्षामा र विकास निर्माणमा यसरी सन्तुलित ढङ्गले अघि बढ्न खोजिएको छ यो सामान्य इकोनोमिक आर्किटेक्चरभित्रकै कुरा हो हामीले खासै त्यस्तो असाधारण कुराहरू के गरिरहेका छैनौँ आम मानिसलाई छिटो छुने भनेको चाहिँ यो सामाजिक सुरक्षाकै विषय रहेछ त्यो पनि पैसै पैसै हो त्यो पनि के छ नेकपा एमालेको यस्तो भयो अघिल्लो निर्वाचनपछि हामीले ज्येष्ठ नागरिक भत्ता पाँच हजार पुर्याउँछौँ भन्यौँ तर कोभिडको कारणले हामीले चार हजारभन्दा माथि जान सकेनौँ अहिले हामीले भने पनि नभने पनि त्यो पाँच हजार पुर्याउने नै हो होइन त्यो पहिलो कुरो भयो त्यो पुर्याइरहँदाखेरि अब चाहिँ हामीले के भनेको छौँ भने आर्थिक वृद्धिको अनुपातमा सामाजिक सुरक्षाको रकम भत्ता बढाउँदै लैजाने लैजानेछौँ अब हामी होडबाजीमा लाग्दैनौँ है भने छौँ हामीले जस्तो भन्नुहोस् प्रचलित मूल्यमा दस प्रतिशतले कुल गासत उत्पादन वृद्धि भयो भने सामाजिक सुरक्षा भत्ता दस प्रतिशतले मात्रै बढ्छ क्या आगामी दिनहरूमा त्यसरी हामीले के रहेछ आफैमा एउटा सीमा तोकेका छौँ होइन भने यो सामाजिक सुरक्षा मात्रै अस्वस्थ प्रतिस्पर्धा राजनीतिक प्रतिस्पर्धा त्यो प्रतिस्पर्धा भन्दाखेरि अलिकति म तपाईँलाई अलिकति यहाँ जोड्न पनि चाहन्छु हुन त अर्थतन्त्रमा तपाईँको विशिष्टता योग्यतामा मैले शङ्का गरेको होइन तर अहिलेको अवस्थामा हेर्दा सामाजिक सुरक्षा अन्तर्गत चाहिँ चालु आर्थिक वर्षमा झन्डै झन्डै एक अर्ब चौतिस अर्बभन्दा बढी बजेट विनियोजित छ अब त्यो तपाईँको जसरी रकमको बढाउने कुरा अझ सरकारले के यस अगाडि बजेट विनियोजनमा सत्तरीबाट घटाएर अडसट्ठीमा झारेको छ त्यसले गर्दा लाभग्राही बढिरहेको छ यसले चाहिँ यसरी एकातिर लाभग्राही बढ्ने अर्कोतिर त्यो रकमको भोल्युम बढ्ने हामीले कहिलेसम्म थ्याक्न सक्छौँ कहाँ पुगिन्छ एक्ज्याक्टली oh, exactly. यो यसको एउटा सीमा मैले चाहिँ प्रोफेसनल लेभलमा तय गरेको के हो भने हाम्रो वार्षिक बजेटको पन्ध्र प्रतिशतभन्दा माथि हामी सामाजिक सुरक्षामा खर्च गर्न सक्दैनौँ है त्यो पनि सन् दुई हजार तिससम्म भएर दिगो विकासको फाइनेन्सियल मोडालिटी गर्दा गरेको र त्यो योजनाको डकुमेन्टमा छ त्यही कुरो नेपाली काङ्ग्रेसको घोषणापत्रमा पनि त्यो खर्च कहाँ कहाँबाट जुट्छ भनेर लेख्नु भएको छ उहाँहरूलाई धन्यवाद पनि छ त्यो कुरालाई तर कुरा के हो भने हामीले कुल ग्रास उत्पादनको या बजेटको कति प्रतिशत या राजस्वको कति अंश हामी सामाजिक सुरक्षामा लाउने भन्ने कुरामा अब अहिलेसम्म जे भयो भयो होइन एउटा पार्टीले नेपाली काङ्ग्रेसले नि भनौँ सामाजिक सुरक्षामा कुल बजेटको दस प्रतिशत भन्दा बढी खर्च गरिने छैन भनेको सुन्दै सुन्दैथेँ पछि लेखेको पढ्दा त कम्तीमा दस प्रतिशत गरिनेछ भनेर लेखेको रहेछ मेरो पनि सोच के हो भने यदि नेकपा एमालेलाई मेरो सल्लाह सुझाव लागु हुन्छ भने हामी बजेटको बाह्र तेह्र प्रतिशत जुन अहिलेको तहमा छ त्योभन्दा माथि जान दिँदैनौँ त्यो हाम्रो प्रतिबद्धता हुनुपर्छ दोस्रो कुरा हामी आन्तरिक या बाह्य ऋण लिएर सामाजिक सुरक्षा वितरण गर्दैनौँ त्यो धान्न सकिँदैन तेस्रो कुरा जहाँ जहाँ सामाजिक सुरक्षाका प्रावधान बढाउनु पर्ने हुन्छ त्यहाँ करको दायरा पनि बढाउनु पर्ने हुन्छ प्रगतिशील कर प्रणाली अप्नाउने हो कि सम्पत्ति करमा जाने हो या कि या अरू किसिमले करको दायरामा छुटेकालाई लिएर आउने हो या कर नतिरेका मान्छेलाई कर उठाएर त्यो गर्ने हो यो सँगसँगै लग्यो भने त्यही बजेटको बाह्र तेह्र प्रतिशत सामाजिक सुरक्षामा लाउँदा हामीले बढाउँछौँ भनेको कुराहरू पनि पुरा हुनसक्छ त्यो प्रगतिशील कर प्रणाली भनेको कस्तो हो यस्तो भन्ने बित्तिकै त्यसो हुन्छ पहिले दुईवटा कर थियो हाम्रो आयकरका दरहरू पन्ध्र प्रतिशत र पच्चिस प्रतिशत मैले प्रगतिशील कर प्रणाली भनेर के भने पन्ध्र प्रतिशत तिरेको बेला दस प्रतिशत मात्रै तिर भने अनि बिचकोलाई बिस प्रतिशततिर भने अलि धेरै उनीलाई बिसबाट तिस प्रतिशततिर भने तिनवटा दर भए अब कसैको आमदामी वार्षिक पच्चिस लाखभन्दा माथि छ कर योग्य आमदामी भने उसले अर्को छ प्रतिशत भनेर छत्तिस प्रतिशत कर तिर है भनेर जति आमदामी बढी हुन्छ त्यति नै बढी करतिर र तिमीले बढी कर तिरेपछि त्यसले राज्यले लोक कल्याणकारी काम गर्न पाउँछ र सामाजिक सुरक्षामा लगाउन पाउँछ राज्यको भूमिका उत्पादन बढाउने मात्रै होइन आएको न्यायचित वितरण भनेको त हामी अहिले जमिन धेरै बाँड्न सक्दैनौँ सम्पत्ति बाँड्न सक्दैनौँ भने त्यो राजस्वबाट उठेको रकम पुनर्वितरण गर्ने न हो त्यसैले कर प्रणाली प्रगतिशील बनाउने र सामाजिक सुरक्षामा पनि सकिन्छ भने कमजोर वर्ग राज्यले संरक्षण गर्नुपर्ने वर्ग समुदाय त्यसलाई गर्ने हो तर अहिले एउटा सामान्य सिद्धान्त के छ सा भने सामाजिक सुरक्षा भनेको युनिभर्सल हुन्छ सर्वव्यापी हुन्छ सबैले कुनै न कुनै रूपमा पाउनुपर्छ भन्ने मान्यता अहिले हामी कहाँ पनि छ त्यसो हुनाले त्यो त्यसलाई धान्न पुग्ने गरी बढी आमदामी हुनेले बढी कर तिर्ने त्यति नै कुरा हो अघि मैले अघिकै वितरणकै विषयमा कुरा गर्दाखेरि चाहिँ झन्डै झन्डै सत्र खर्बको हाम्रो बजेटको पुँजीगत खर्च तपाईँको चार खर्ब पनि छैन साधारण खर्चमै अस्सी प्रतिशत खर्च हुन्छ यस्तो अवस्थामा अघिकै प्रश्नमा वितरणलाई बढाउँदै जाँदाखेरि चाहिँ हाम्रो अवस्था हाम्रो गन्तव्य के होला एक्ज्याक्टली त्यही पोइन्टमा हो हामी एउटा कुरो के बुझौँ भने हाम्रो विकास खर्च र पुँजीगत खर्च फरक हो हामी पहिले पनि छलफलमा यो कुरा ल्याएकै हौँ शिक्षा स्वास्थ्य र कतिपय सामाजिक सुरक्षाकै खर्चहरू पनि मानव संसाधन विकास गर्ने खर्च हुन्छन् त्यो भनेको मानवीय पुँजी विकास गर्ने हो जस्तो बालबालिकालाई दिने अनुदान भनेको बच्चाहरूलाई चाहिँ त्यो एउटा मानसिक र शारीरिक विकास हुने अवस्थामा दिएको अनुदान भने त संसाधन पुँजी नै निर्माणै हो मानवीय त्यसरी पनि लिनुपर्ने हुन्छ दोस्रो कुरा चाहिँ त्यो जुन हामीले साधारण खर्च बढ्दैछ त्यसलाई धान्ने गरी राजस्वको आधार नबढाइकन र राजस्व हामीले प्रभावकारी रूपले नउठाइकन फेरि त्यो धान्न सकिँदैन त्यसो हुनाले अलिकति अर्थमन्त्री हुने मान्छे पपुलिस्ट मात्रै हुन्छु म सबैको प्रिय हुन्छु भनेर टिक्न सक् सके कार्य चाहिँ असफल भए पनि मुलुक असफल नहोस् लोकप्रियवादी अर्थमन्त्री चाहिँ आफू चाहिँ सफल भए चाहिँ हुन्छ तर मुलुकको अर्थतन्त्र असफल हुन्छ पछिल्लो चरण गाली खाए तर अहिले त्यसैको जगमा त त्यसैको जगमा त अहिले कमसेकम केही कुराहरू भइरहेका छन् त्यसो हुनाले हामीले मोलाहिजा नगरिकन राजस्व उठायो भने अझै पनि अहिले मान्छे के भन्छन् भने अहिले हाम्रो कुल गास्तो उत्पादनको बाइस चौबिस प्रतिशत राजस्व भइसक्यो करको भार बढिसक्यो त्यो कुरा होइन तिर्नेलाई भार बढी भएको छ नतिर्ने चाहिँ मजाले मस्ती गरेर हिँडिरहेछ ती सबैलाई ल्याउने हो दोस्रो कुरा दस खर्बको हाम्रो चाहिँ रेमिटेन्सबाट जुन पैसा आउँछ त्यो जिडिपीमा छैन हाम्रो उत्पादन भनिँदैन त्यो ते। तर त्यसले कर कर्तिरिरहेको हुन्छ नि आयातमा कर कर्तिर हुन्छ मूल्यवृद्धि तिरेको हुन्छ त्यसको राजस्व पनि त्यहाँ जोडिएको छ क्या त्यसो हुनाले हाम्रो चाहिँ पचास खर्बको आम् त्यो राजस्वको आधार चाहिँ पचास खर्ब होइन साठी खर्ब हो त्यसरी हिसाब गर्नु हो भने हाम्रो करको अझै पनि दायरा आम्दानीको कुरा गर्नुभयो नि जस्तै रेमिटेन्सको कुरा करको कुरा यी विषय सहित अरू थप आम्दानीका स्रोतहरूको चाहिँ कतिको खोजिएको छ घोषणापत्रमा होइन आम्दानीको स्रोत भनेको जम्मा के हो भने एउटा आन्तरिक स्रोत भनेको राजस्व हो बाह्य स्रोत भनेको विदेशी सहायता हो विदेशी सहायतामा पनि केही क्षेत्रमा अनुदान हो यसै पनि नेपाल अब अल्प विकसितबाट विकासोन्मुख मुलुकमा स्तरो स्तरोन्नति हुँदैछ र त्यसै गरी दात्री निकायहरूको पनि देखिहाल्नुभएको छ नि मन्दीको कुरा mm. त्यसले गर्दा अनुदान होइन सहुलियतपूर्ण ऋणमा जाने हो हामी तर सहुलियतपूर्ण ऋण चाहिँ हाम्रो राष्ट्रिय प्राथमिकताको पूर्वाधार र पुँजी निर्माण हुने ठाउँमै लगाउने हो हामी सामाजिक सुरक्षामा त्यस्तो पैसा लगाउनु हुँदैन त्यसैले जति रकम हामी मानिलिनुहोस् एक खर्ब रुपियाँ हामीले थप सामाजिक सुरक्षामा बेहोर्नु पर्ने छ भने एक खर्ब रुपियाँ थप राजस्व हामीले उठाउनै पर्छ आन्तरिक स्रोतबाट त्यही सोच लाक लाक अब अलिकति रोजगारीको विषयमा जाउँ एक वर्षमा पाँच लाखलाई रोजगारी दिने सुन्दा त रमाइलो लाग्छ लाखौँ मान्छे विदेशी हुनु परेको छ बेरोजगारीको दर यस्तो अवस्था छ कसरी यस्तो होला यस्तो होला अब अहिले अहिले अलिकति आशा जगाउने पनि कुरा हो पहिलो त किनभने पाँच साढे चार पाँच लाख मान्छे त प्रतिवर्ष श्रम बजारमै प्रवेश गर्नुहुन्छ अनि हामीले कार्यक्रम बनाउँदा अहिले बाहिर बसेकालाई लिएर आउने त काहीँ कुरै छोडौँ यहाँ नयाँ सिर्जना हुने श्रमशक्तिलाई पनि रोजगारी दिन सक्दैनौँ भनेर पनि के घोषणापत्र बनाउनु अब भएपछि गर्नुहुन्छ चाहिँ कसरी तपाईँले सोध्ने प्रश्न त त्यो हो नि तपाईँलाई म डेटा बताउँछु हामीले तत्कालको लागि जोसँग श्रम ला गर्ने जो चाहना छ चा, तर उसले श्रम गर्न पाइरहेको छैन प्रधानमन्त्री रोजगार कार्यक्रमबाट का हामीले वर्षमा तिन लाख रोजगारी दिने भनेको छौँ ठुलो रकम लाग्छ है त्यसमा तपाईँले सोध्नु होला कति पैसा लाग्छ कति दिन रहन्छ छ महिना छ महिना भनेको छौँ छ महिना उसले पाउने रोजगारीले चाहिँ त्यो ग्यारेन्टेड रोजगारी हो त्यसले त्यो त्यो रोजगारीका पनि हामीले समाचारमा पनि कति देखायौँ कस्तो क्षेत्रमा के काम कतिको प्रोडक्टिभमा त्यो सुरुमा संलग्न भएको सुरुमा त्यो सुरुमा उत्पादक नभएको पनि हुनसक्छ अब यसलाई व्यवहार देखे। दे बाँदर बाँदर धपाउनेलाई अन्यथा नभन्नु है त्यसले त्यसले आमदामी उत्पादन नबढाए पनि उत्पादन संरक्षण त गर्छ होइन अहिले मान्छेहरूलाई बाँदर बँदेल भालु नीलगाईको ठुलो समस्या छ जुन अब हाम्रो हाम्रो समाजमा यो राज्यको सम्पत्ति हो यसलाई हामीले यसरी लिए पनि हुन्छ भन्ने सोच पनि छ कर्णाली रोजगार कार्यक्रममा हामीले देख्यौँ भने यो भत्ता दिएको काम नगरी खाने हो भन्ने मानसिकता पनि विकास भयो त्यो चाहिँ नागरिकहरूले पनि सोच्नुपर्छ स्थानीय तह मार्फत त्यो काम गराइने भएको हुनाले स्थानीय तहले ठ्याक्कै विकास निर्माणमै लगाउने हो त्यो सिँचाइ नीति पनि बनाइया हो नियमन गरे त्यसको अनुगमन प्रभावकारी भएन र त्यहाँ त्यस्तो काम गर्नेलाई दण्ड अथवा जरिमाना गर्नुपर्छ अब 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 चाहिँ अब भनेको योजना बनाउनु हिजो चाहिँ हिजो चाहिँ के हो भने सङ्घले बनाएको कानुन प्रदेश र स्थानीय तहमा पुग्नलाई समय लाग्यो जस्तो एउटा उदाहरण दिन्छु नेपालमा बिस वर्षदेखि वित्तीय उत्तरदायित्व ऐन थिएन बिस वर्ष अगाडि दुई हजार अझ तिसै वर्ष अगाडि अठचालिस उन्चास सालदेखि यो ऐन चाहियो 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 कसैले गरेको थिएन आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन मै मेरै पालामा संसदमा लगेर पास भएको छ त्यो वित्तीय उत्तरदायित्व ऐन चाहिँ प्रदेश र स्थानीय तहमा कार्यान्वयन हुँदाखेरि त्यो अन्यथा काम गराउनेको त्यो दायित्व हुन्छ क्या भोलि त्यसैले कानुन निर्माण अघि मैले भनेँ नि पहिलो कुरा त्यो अब तिन लाखको त मैले हिसाब गरेँ हामीले सात प्रतिशतको आर्थिक वृद्धि हासिल गर्दा त्यो पूर्वाधार क्षेत्रबाट होस् कृषिको व्यवसायीकरणको क्षेत्रबाट होस् पर्यटनको क्षेत्रबाट होस् अथवा सेवा क्षेत्रहरू सेवा क्षेत्रमा पनि ब्याङ्क वित्तीय संस्थाबाट ऋण लिएर स्वरोजगारी सृजना गर्ने क्षेत्रमा करिब करिब अढाई तिन लाख रोजगारी त्यहाँभित्र सिर्जना हुन्छ होइन त्यसो हुनाले हामीले छ लाख पनि भन्न सक्थ्यौँ तर पनि के हो भने हाम्रा कतिपय श्रम बजारमै फेरि विदेश गएका मान्छेलाई ल्याइहाल्न सकिँदैन यहाँको मान्छेलाई बाहिर गइहाल्ने कुरा मनोवैज्ञानिक रूपमा रोकिहाल्न पनि सकिँदैन त्यो भएर पाँच लाख चाहिँ उपयुक्त अङ्क हो भनेर भनिएको त्यति पाँच लाखलाई रोजगारी दिएन भने वैदेशिक रोजगारीमा आश्रित अर्थतन्त्रलाई हामीले जोगाउन पनि सक्दैनौँ भोलिका दिनमा रेमिटेन्सको अनुपात घटाउने भनेर एउटा पार्टीले त भनिएको छ नि त्यो अनुपात घटाउन त वैदेशिक रोजगारी पनि त घटाउनु पर्यो बजेट रोजगारी घटाउनलाई त नेपालभित्र सिर्जना हुने रोजगारी त पुरै हामीले दिन सक्नु पऱ्यो नि यो चुनौतीको विषय पनि हो हामीलाई त्यो पाँच लाख भनेर भनेको सुन्दा भन्दा पनि दैनिकमा झन्डै चौध भन्दा बढी रोजगारीका अवसरहरू सिर्जना गर्ने भन्दाखेरि चाहिँ अलि मान्छेले पस्ताउन नसक्ने कुरा हो अलि अलि महत्त्वकांक्षी बढी त्यसमा त्यो त्यो महत्त्वकाङ्क्षी हो त्यो चुनौती आफैलाई लिएको चुनौती हो पहिलो कुरो के हो भने तपाईँले दैनिकै भनिन मैले कतिपय छ महिनाको मात्रै सबै रोजगारी बाह्र महिनाको सृजनाको कुरा होइन होइन बाह्रै महिनाको रोजगारी चाहिँ हुँदैन अहिले अहिलेको लागि आइलो होइन होइन आइलोले त लाग्दैन आइलोले त एक दिन काम गरे पनि रोजगार हुन्छ हामी त्यो परिभाषामा पनि छैनौँ हामीले छ महिना मान्छे रोजगार भयो भने त्यसलाई रोजगार हो भनेर भन्छौँ उधार परिभाषा हो यो विश्वको मापदण्डमा त हामीले रोजगारी भनेको ज्यालाको रोजगारीको कुरा गरेका छैन ठुलो अनुपातमा स्वरोजगारीको कुरा गरेका छौँ उदाहरणको लागि हामी अहिले अनुदान भनेर कृषि अथवा साना व्यवसाय यस्तोमा चाहिँ अनुदान दिँदैछौँ नि त्यो अनुदानको रकम हेर्नुहोस् त कति अर्ब भइसक्यो त्यो अनुदानबाट गएको पैसाले त मान्छे रोजगार त भएको छ नि mm. भलै अब त्यसको उत्पादकत्व कति भएको छ के छ चा, थाहा छैन तर हामी अरू सबै पार्टीहरूले पनि हामी यति प्रतिशत अनुदान दिन्छौँ यति प्रतिशत बिमा गरिदिन्छौँ भनेरका छन् नि हामीले सुरु गरेको बजेटबाट सुरु गरेको कुरा त्यही ते हो त्यसबाट से कम एक लाख रोजगारी घटीमा एक लाख रोजगारी त वर्षमा त्यही त्यही ब्याज अनुदानको रकमबाट मात्रै प्राप्त हुन्छ त्यसरी हो अरू पार्टीको तुलना गर्न एमालेलाई किन छुट छैन भने अघिल्लो पटक दुई हजार चौहत्तर सालको निर्वाचनमा जाँदै गर्दाखेरि चाहिँ यो रोजगारीको बारे के थियो तपाईँहरूको अनुमान कतिसम्म गर्न सकिन्छ भन्ने एउटा खालको थियो हामीले भनेको त्यही नै हो चारदेखि पाँच लाखै भने हो कतिलाई दियो यो अब यस्तो हुन्छ रोजगारीको पछिल्लो सर्वेहरू छैन होइन अब त्यो चाहिँ अब अहिले अहिले जनगणनाबाट पनि त्यो खास ढङ्गले आउँदैन केही हदसम्म त्यो आउला तर भएको के थियो भने पहिलो दुई वर्ष तेस्रो वर्ष त कोभिड भयो कोही पनि विदेश गएन पहिलो दुई वर्ष विदेश जानेहरूको सङ्ख्या घटेको थियो वैदेशी रोजगारीमा जाने सङ्ख्या घटेको थियो त्यो घटेपछि बाह्र पन्ध्र बिस प्रतिशतले घट्दाखेरि रोजगारी बढ्यो भनेर हामीले भने हो त्यो सहुलियतपूर्ण कर्जा कार्यक्रम लिएर तपाईँले तथ्याङ्कमा आर्थिक सर्वेक्षणमा हेर्नुभयो भने पचास साठी सत्तरी असी हजार त महिलाहरूले चाहिँ काम गर्नुभएको छ स्वरोजगारीमा स्वरोजगारीमै त्यो देखिया छ अब अलि अलिकति आलोच्य भयो तर धनमन्त्री धनमन्त्री रोजगार कार्यक्रमबाट पनि एक लाख एक लाखभन्दा बढीले त वार्षिक रोजगारी पाएकै हो नि तिन महिना मात्रै थियो है भलै त्यो त्यसरी जोड्दाखेरि हामीले पनि तिन साढे तिन लाखको बिचमा वार्षिक रोजगारी सृजना गऱ्यौँ आर्थिक वृद्धि सात प्रतिशतभन्दा माथि हुँदै गरेर पाँच वर्ष कम्प्लिट गरेको भए त्यो पाँच लाखको हार हाराहारीमा पुग्न सक्थ्यो होला यद्यपि एउटा चुनौती आज म आफै पनि यो हामीलाई चुनौती हो भनिरहेको छु के हो भने अहिलेको उत्पादन प्रविधि एकदमै धेरै चाहिँ अटोमेटेड र चाहिँ मेसिनरी उपकरण सूचना प्रविधिमा आधारित हुन थालेको छ त्यसले गर्दाखेरि अब हामीलाई प्रविधि पनि लिनु छ तर श्रम प्रधान प्रविधिहरू पनि अपनाउनु छ पुँजी प्रधान अपि प्रविधिबाट प्रविधि प्रधान उत्पादनमा पनि जानु छ रोजगारी पनि बढाउनु छ यो वृद्धि पनि होला दक्षता पनि गर्नु छ अध्यक्ष श्रम शक्तिलाई दक्ष नबनाइकन फेरि अहिलेको श्रम बजारमा सृजना भएको कामको का अवसर दिन पनि सकिँदैन त्यो भएर विद्यालय तहदेखि नै प्राविधिक शिक्षामा भएर जोड गऱ्यौँ अब त्यहाँनिर तपाईँले मैले एडमिट गर्नुपर्ने र हामीले गर्न नसकेको कुरा चाहिँ के हो भने हामीले प्राविधिक धारमा अति महत्वाकांक्षी रूपमा सत्तरी प्रतिशत विद्यालय शिक्षालाई हामी प्राविधिक बनाउँछौँ भने त्यो डे डेवानदेखि नै हामीलाई त्यो चुनौतीकै विषय थियो त्यो हामीले प्राविधिक शिक्षामा जान धेरै सकेको भए केही न केही माध्यमिक तह पास गर्दा एउटा एउटा सिप सिकेर त निक्लिन्थ्यो नि मान्छे कृषिमा इन्जिनियरिङमा अथवा अरू पेसा व्यवसायमा पशुपालनमा होस् केही न केही त सिकेर निक्लिन्थ्यो तपाईँलाई प्रश्न सोध्न खोजेको विषय नै के, के ओ, हो भने तपाईँहरू जसरी दुई हजार चौत सालमा एउटा घोषणापत्र लिएर जानुभयो रोजगारीका अवसरहरू योजनाहरू लिएर जानुभयो जनताले त्यही आज तपाईँलाई मत पनि दिए यति शक्तिशाली सरकार बनाउनुभयो यति सुविधाजनक सरकारको अझ तपाईँ यो अर्थतन्त्र यो क्षेत्रमा यति विज्ञ अर्थमन्त्री हुनुहुन्थ्यो तपाईँहरूले त चुनौती यति धेरै देख्नु भएको चाहेर पनि गर्न नसकेको यस्तो अवस्था छ भने अबको परिस्थितिमा राखेका योजनाहरू कसरी पुरा होला अबको परिस्थिति त अब भोलि चुनाव पछाडि कस्तो बन्छ सरकार तर विगतको विगतको अलिकति म व्याख्या गरौँ हामी प्राविधिक रूपमा बहुमतमा रहेछौँ हामीलाई लागेको थियो हामी एकल पार्टी बहुमत छौँ भनेर डे वानदेखि नै के थाहा हुन थाल्यो भने मैले त पहिलो वर्षकै बजेट पेस गर्नलाई अप्ठ्यारो पार्न थालेँ हेर्नुहोस् यो नगर्ने त्यो नगर्ने हो भने बजेटै पेस गर्न दिनु भन्न थाले दोस्रो वर्षमा त देखिहाल्नुको झनै पनि भयो अनि यसरी अब भएन पाउनु भए भएन भएन अर्को कुरा केही राम्रा आयोजनाहरू सुरु गर्नलाई ठुला आयोजनाहरू कार्यान्वयन गर्ने ऐनको विधेयक मैले संसदमा लगेर टे राखेँ दर्ता गराएँ सभामुखले छलफलमै ल्याउनु भएन टेबलै हुन दिनु भएन अनि म अर्थमन्त्री हुँदा पेस गरेका एक दर्जन जति विधेयकमा आधा दर्जन जति विधेयक त अहिले पनि छन् र केही विधेयक अस्ति भर्खरै चार वर्षपछि पास भए मलाई तपाईँकै पार्टीको सभामुख हुनुहुन्थ्यो मेरै पार्टीको सभामुख हुनुहुन्थ्यो संसद समितिहरूमा हाम्रै पार्टीको चाहिँ समितिका सभापतिहरू हामी पार्टी, पार्टी, पार्टी मिलेछौँ मन मिलेन छ क्या तर त्यसको असर चाहिँ मुलुकको अर्थतन्त्रमा अब होइन मुलुकको राजनीतिमा पनि त पर्यो नि राजनीतिमा अनि हामीले एउटा अवसर गुमायौँ कोभिडको बेलामा कोभिडसँग लड्नुपर्ने बेलामा त हामी पार्टीको राजनीतिमा लडिरहेका थियौँ त आन्तरिक रूपमा यस्ता कतिपय कुराहरू हुने भए अब त्यस्तो नहोस् म तपाईँलाई अलिकति यसमा अलिकति जोडिहाल्छु तपाईँ जस्तो अर्थतन्त्रमा जानकार तपाईँको विभिन्न आर्थिक क्षेत्रसँग सरोकार सरकारले विभिन्न निकायको नेतृत्वदायी भूमिका गर्नुभयो भूमिकामा रहनु भएको राष्ट्र ब्याङ्कको गभर्नर हुनुभएको राष्ट्रिय योजनामा बसेर पटक पटक त्यो पनि कहिले सदस्य भएर दुई दुईपटक उपाध्यक्ष भएर योजना बनाउनु भएको त्यस्तो व्यक्ति अर्थमन्त्री हुँदाखेरि पनि पार्टीको राजनीति चाहिँ यति धेरै गिजोल्दोरहेछ है होइन एउटा व्यक्ति चाहिँ पर्याप्त हुँदैन हेर्नुहोस् भलै मलाई प्रधानमन्त्रीको साथ थियो दरिलो साथ थियो र कतिपय देखिँदा अनपुलर तर मुलुकको दीर्घकालीन हित हुने तर त्यो बेला तपाईँको पार्टीले प्रधानमन्त्रीमाथि नै आक्षेप चाहिँ युवराज खतिवडाले गर्दाखेरि प्रधानमन्त्री नै अलोकप्रिय हुने नीति आयो भनेर त्यस त्यसको पछाडि त्यसको पछाडि धेरै राजनीतिक कारणहरू छन् मलाई हिजा अथवा कन्सेसन छुट कसैलाई फेभर गर्ने कुराहरूमा त्यति सहज स्थिति नभएको कारणले कतिपय ठेकापट्टाकै कुराहरूमा उहाँहरूको विरोध त्यहाँ स्वभावजन्य हिसाबले जुन पृष्ठभूमिबाट उहाँहरू आउनुभएको थियो उहाँहरूले विरोध गर्नु त्यो स्वाभाविक थियो तर त्यति हुँदाहुँदै पनि मलाई एउटा कुरा के थियो भने कुनै पनि पद चिरस्थायी हुन्छ भन्ने मलाई लाग्दैन ज्ञान आफ्नो बरु हुन्छ ज्ञान आर्जन हुन्छ चिरस्थायी हुन्छ पदहरू हुँदैनन् दोस्रो कुरा चाहिँ आफ्नो विवेकले नग जाने नगरिने कुराहरू नगर्नु भन्ने कुरा, कुरा थियो एक दुईवटा चाहिँ एक दुईवटा चाहिँ धान्न सकिएन जस्तो तपाईँहरूले उठाइरहनु भएको विषय कान्तिपुर टेलिभिजनमा हुँदा उठाइरहनु भएको थियो सांसदलाई विकास निर्माणको लागि पैसा दिने भन्ने कुरा त्यो सकिएन त्यो सकिएन अब पनि गाह्रो छ अब पनि गाह्रो छ एउटा कुरो म तपाईँलाई जोडिहालौँ हामी अहिले के भनेर भोट मागिरहेको छौँ जनतामा प्रदेश र सङ्घको चुनाव लड्नेले गाउँको बाटो बनाइदिन्छु पैनी बनाइदिन्छु कुलो ल्याइदिन्छु स्कुल भवनमा जुन सबै स्थानीय तहले पालिकाले गर्ने काम हो त्यो गर्छु भनेर भोट मागिरहनु भएको छ उहाँ नेताहरू भोलि उहाँहरूले त्यो पैसा नदिने हो भने त अनि जित चुनाव जितेर आएको भोलिपल्ट गाउँ छिर्नै सक्नुहुन्न त्यसैले हाम्रो राजनीतिमा बिग्रेको के हो भने सङ्घीयता छ प्रदेश र स्थानीय तहले गर्ने कुरा सङ्घले गर्नु हुँदैन भन्ने मानसिकता र त्यो किसिमको सोच अझै हामीमा विकास भएको छैन जे पनि गरिदिन्छौँ भन्ने त्यही कुरो आएर अर्थमन्त्रीलाई दबाब दिने अनि त्यो अर्थमन्त्री छ कसरी त्यो तपाईँले हटाउनु खोज्नु भएको कारण चाहिँ कतै का तपाईँले त्यसरी भोट माग्नु परेको थिएन र तपाईँलाई त्यो अनुभव थिएन वा त्यो बाध्यता थिएन र तपाईँले हटाउन खोज्नुभयो भनेर केही सांसदले त्यसरी अर्थ पनि लगाए यसो छ भोट माग्नु पर्ने मैले भोट माग्नुपर्छ पर्दैन भन्ने कुरो दोस्रो हो मलाई एकाउन्न सालमा जुन बेला नेकपा एमालेको नीति कार्यक्रम ड्राफ्ट भइरहेको थियो सामाजिक सुरक्षा भत्ताको रूपमा वृद्ध ब्रिद्ध वृद्धालाई राज्यले हेर्नुपर्छ भनेर मैले पैर पैरवी बहस गरिराखेको थिएँ र कन्भिन्स पनि गरेँ जसको कारणले नीति कार्यक्रम र बजेटमा त्यो आयो जुन आज सर्वथा ठुलो राजनीतिक प्रतिस्पर्धाको विषय बनेको सबै दलले त्यस दुई हजार एकाउन्न साल युवराज खतिवटा एउटा कुनै संस्थामा कर्मचारी थियो राष्ट्र ब्याङ्कको म प्रथम श्रेणी अधिकृत थिएँ अनि त्यतिखेर मलाई भोटको लोभ थियो र छैसठी सालमा हामीले आवासको हक जनताको आवासको हक हो भनेर सुरु गर्दा बालबालिकालाई राज्यले संरक्षण गर्नुपर्छ भनेर गर्दा म त्यतिखेर योजना युझनाय आएको उपाध्यक्ष थिएँ त्यतिखेर मलाई चुनाव लड्ने त कि भोट माग्ने कुनै आवश्यकता थिएन त्यसैले यो होइन कुरा के हो भने राज्यका कतिपय दायित्वमा चाहिँ हामी राज्य पछि पर्नुहुन्न भन्ने मेरो पहिलेदेखिकै सोच हो त्यही सोचलाई मैले कार्यान्वयन गर्न खोजेको हो र त्यो गरिरहँदाखेरि यसलाई जनताको समस्या थाहा छैन भन्ने हो भने ती एकाउन्न सालदेखि अहिलेसम्म ल्याएका नेकपा एमालेको सामाजिक सुरक्षाका अधिकांश कुराको स्वामित्व जलेलियो उसलाई चाहिँ जनताको कुरा थाहा छैन भनेर भन्ने होइन थाहा छैन उहाँहरूलाई जसले मलाई यसलाई राजनीति थाहा छैन भन्नुहुन्छ नि उहाँहरूलाई मैले तपाईँको मिडिया मार्फत भने हो नेकपा एमालेका लोकप्रिय कार्यक्रमहरूको स्वामित्व र चाहिँ त्यसको बहस भैरवी गरेर पार्टीलाई यहाँसम्म लिएर आउने मान्छेले चाहिँ जनताको अहिमत बुझ्दैन यसले भने हो मात्रै कुरो के हो भने नचाहिने कुरा गरेर जनतालाई चाहिँ झुक्क्याएर भोट माग्नुपर्छ भन्ने पक्षमा कहिले पनि होइन आज पनि छैन आज पनि तपाईँले सोध्नुभयो भने गर्नु हुँदैन नि भन्छु म अहिले तपाईँले यति कुरा भनिरहँदाखेरि मलाई एउटा कुरा के याद आइरहेको छ भने तपाईँले तिन तिन पटक बजेट ल्याउनु भयो राष्ट्रिय योजना आयोगमा दुईपटक बस्नुभयो राष्ट्र ब्याङ्कको नेतृत्व अघि मैले कुरा पनि जोडिहालेँ प्रधानमन्त्रीको आर्थिक सल्लाहकार पनि हुनुभयो विदेशमा अमेरिकाको राजदूतको भूमिका पनि निर्वाह गर्नुभयो यति धेरै क्षेत्रको ज्ञान भएको अनुभव भएको मान्छेको संलग्नतामा बनेको घोषणापत्र पनि धेरै कुरा चाहिँ त्यही मतदातालाई रिजाउनलाई <laughs> नभनी नहुने कुराहरू समेट्नै पर्दो रहेछ है यथार्थ परक भन्दा अलिकति चाहिँ मतदाता केन्द्रित हुनै पर्ने रहेछ एउटा कुरो आर्थिक रूपको विज्ञता र रा, राजनीतिक प्रतिस्पर्धाको परिवेश यसको बिचमा अलिअलि अलिअलि सामन्जस्यता अलिअलिलाई झुक्याउने झुक्याउने होइन झुक्याउने होइन है मतदातालाई रिझाउने मतदातालाई आश्वस्त गर्ने कुरा हो झुक्याउनु चाहिँ हुँदैन त्यसै भएर हामीले ट्वेन्टी ग्यारेन्टी भनेको के हो भने त्यसको त त्यसको त परीक्षण हुनुपर्छ सार्वजनिक भनौँ न पब्लिक अडिटै होस् पार्टीले पनि अनुगमन गर्ने भनिएको छ त्यो चाहिँ गर्नु हुँदैन तर कुरो के हुन्छ भने सबै कुरा एउटा व्यक्तिले भनेकै मात्रै सबै लागु हुँदैन नि मैले हिजो अस्ति प्रभावित चाहिँ पाँचजना नेपाली काङ्ग्रेसको घोषणापत्र लेख्ने मान्छेको इन्टरभ्यू पढ्दै थिएँ उहाँले यो त मैले नगरौँ भनेको थियो मेरो केही लागेन राजनीतिक तहमा यो मैले नगरी भएन भनेर यसको खर्च त हामीले हिसाब पनि गरेका छैनौँ हो यहाँनिर नेकपा एमालेको घोषणापत्रमा जुन कुरा तपाईँले यो चाहिँ नराख्दा हुन्छ नराखौँ भनेर प्रस्ताव गरेको तर राखिएको त्यस्तो केही विषय छ होइन अहिले चाहिँ अहिले चाहिँ के भयो भने घोषणापत्रको तयारी नै टिममा म होइन म चाहिँ पछाडि बसेर मात्रै सहयोग गरे हो पहिलो कुरा मसौदाहरूमा सहयोग गर्ने कुराहरू भएर पछिल्लो चरणमा गइसकेपछि मेन काम पार्टीको राजनीतिक नेतृत्वले गर्ने कुराहरू हो अब कुनै कुनै अब प्रतिस्पर्धी राजनीतिमा अर्को प्रतिस्पर्धी पार्टीले के गर्दैछ भन्ने कुराहरू जस्तो नेपाली काङ्ग्रेसले आफ्नो घोषणापत्रमा सम्भवतः पैँसठी वर्षको उमेरमा ज्येष्ठ नागरिक भत्ता दिने कुरा गर्ला त्यो अनुमान गर्न सकिन्थ्यो नि अडसट्ठी त पारिने सकेका थियो अब फ्री बिजुली दिने कुरा त सरकारले पहिल्यैदेखि गरिराखेकै छ पानी फ्री दिने कुरा गरिराखेकै छ भनिसकेपछि यस्तो कुराहरू चाहिँ अरू पार्टीले कहाँ जाँदैछन् त्योभन्दा तलबमा हामी जाँदाखेरि जनमत आकर्षण त्यतातिर पो जाने हो कि भन्ने त राजनीतिक तहमा प्रतिस्पर्धी राजनीतिमा हुन्छ तर त्यति हुँदा हुँदै पनि हामीले चाहिँ के संयम गरेका छौँ भने जस्तो अघिल्लोचोटि हामीले ज्येष्ठ नागरिक भत्ता पाँच हजार पुर्याउँछौँ भनेको छ नि अहिले हामी बोलेको छैनौँ दस हजार पुर्याउँछौँ त भनेको छैनन् आर्थिक वृद्धिको हिसाबले बढाउँदै लैजान्छौँ कस्तो एजेन्डा ल्याउँछ त्यही भएर कुरेर पछि दलको भन्दा नेतृत्वलाई नेतृत्वलाई नै थाहा होला होइन तर अलिकति तयारीको अवस्थाको पनि कुरा हो त्यो दबाब चाहिँ हुने रहेछ दलहरूमा एकले अर्कालाई नजिकबाट यसले के गर्न सक्छ भनेर हेर्ने र मतदातालाई आकर्षित गर्ने कुनै नारा लिएर आउने हो कि भने त्यो त वाचफुल हुनै पऱ्यो नि प्रतिस्पर्धी राजनीतिमा तर मेरो भनाइ के हो भने र मेरो यो राजनीतिक तहसँग मेरो असहमत के हो भने हामी सुशासनको मामलामा आर्थिक वृद्धिको मामलामा रोजगारीको मामलामा राजस्व उठाएर विकास गर्ने स्व सबल अर्थतन्त्र निर्माण गर्ने कुरामा प्रतिस्पर्धा गरौँ सामाजिक सुरक्षाको हकमा चाहिँ जे आवश्यक हो त्यति मात्रै गरौँ भोटरको लागि प्रतिस्पर्धा नगरौँ यसले हामीलाई दीर्घकालमा राम्रो गर्दैन यदि हामीले गऱ्यौँ भने पनि त्यो हाम्रो पनि गल्ती हुन्छ अरू पार्टीहरूको पनि त्यो गल्ती भइसकेको छ त्यही कुरा हो यो बिजुली निशुल्क निशुल्क बिजुली वितरणको कुरा त्यसपछि खानेपानीको वितरणको कुरा यो पनि दुई दलको प्रतिस्पर्धाले निम्त्याएको विषयहरू थिए मोटामोटी तर एउटा कुरो के हो भने अर्कोले के गर्छ भन्ने कुरा चाहिँ आफ्नो एउटा विवेक हुन्छ नि यो गर्नुपर्ने कुरा हो भन्ने लाग्यो भने आफूले एजेन्डालाई अघि बढाउने हो अर्कोले के गर्दैछ त्यस कारणले हामीले पनि त्यही गर्ने भने अब त हामी पनि त त्यही जेष्ठ नागरिकको चाहिँ उमेर घटाउँथ्यौँ होला नि त झन् पैँसठी नै पासले एमाले नराखे पनि हुने विषय तपाईँ भन्दै हुनुहुन्थ्यो फेरि रोकिहाल्नु भयो होइन नराखे पनि हुने विषयमा त मैले भने आम रूपमा प्रतिस्पर्धी राजनीतिमा अरूले यो कुरा उठाउँछन् हामीले पनि सम्बोधन गर्नुपर्छ भने हो बिजुलीको हकमा हामी कहाँ बिजुली धेरै भयो आन्तरिक खपत बढाउनु पऱ्यो हामी भनिरहेका छौँ र वर्षायाममा हाम्रो विद्युत भारतमा बेचेर पनि स्पिल भयो यसचोटि त तिहारमै विद्युत खेर गयो भन्ने पनि सुनियो र हामीलाई अहिले अरुण तेस्रो बनिसक्दा कमसेकम दुई सय युनिटको सरी दुई सय भन्दा अलिक कमको इन्स्टल क्यापेसिटी बराबरको इनर्जी त हामीलाई प्राप्त हुन्छ र हामीले अरू सबै आयोजनाहरू पनि तल्लो अरू दिँदाखेरि पनि सय एक्काइस बाइस पर्सेन्ट फ्री इनर्जीको कुरा गरेका छौँ अरूमा पनि त्यही छ यदि त्यो फ्री इनर्जी आउँछ भने एउटा कुरो है एउटा एउटा लोक कल्याणकारी राज्यको अरू अनुपमा जाने हो भने त्यो अरुण नदीबाट उत्पाद उत्पादन भएको बिजुली फ्री बिजुली हामीले कञ्चनपुर अथवा दार्चुलाको मान्छेलाई दिन सक्यौँ भने त्यो हाम्रो स्रोतको वितरणमा त्यो स्रोतमा उसको पनि स्वामित्व र उसको पनि लाभको कुरा हुने भयो नि एउटा कुरो त्यो दोस्रो कुरो के हो भने हामी फ्री इनर्जी लिँदैछौँ र पाँच वर्षमा हामी निश्चित फ्री इनर्जी लिन्छौँ भने जनतालाई पचास युनिटसम्म वर्षा आम्बाएर तिस युनिटसम्म हिउँदमा दिँदाखेरि त्यो हामी धान्न सक्छौँ है भन्ने हिसाबले त्यो गरिएको छ साथसाथ आठ अर्बको त्यहाँनिर दायित्व बढ्छ हेर्नुहोस् तर त्यो भनेको यो फ्री इनर्जी ल्याउने कुरालाई एनइएको प्रशासनिक खर्च घटाउने हो भने त्यो पनि नाफामै रहन्छ र जनताले पचास युनिटसम्म बाल्नु छ हामी इन्डक्सन चुलो दिने ग्यास चुलो दिने कुरा गर्छौँ अनि बिजुलीको दाम चाहिँ दसैँ रुपियाँ राख्यो भने त उसले फेरि नबाल्ला नि त होइन mm. त्यो कुरो भयो त्यो एउटा अलिकति ठुलो रकम जाने त्यो भयो पानी mm. पानी त अब दस हजार युनिट त हामीले बजेटदेखि नै भन्दै आएको यो ठुलो कुरो छैन दुई तिन अर्ब रुपियाँ खर्च हुने हो अलिकति धेरै हाम्रो अलिकति महत्वाकाङ्क्षी र अलिक धेरै पैसा लाग्ने त्यसलाई सामाजिक सुरक्षा भने पनि हुन्छ त्यसलाई चाहिँ उत्पादनको कार्यक्रम भने पनि हुन्छ प्रधानमन्त्री रोजगार कार्यक्रमै हो, हो। त्यहाँ हामीले तिन लाख मान्छेलाई छ सय नै दियौँ भनेर छ महिना काम लगायौँ भने पनि ठुलै रकम ठुलै रकम हामीले वर्षमा खर्च गर्नुपर्ने हुन्छ त्यो रोजगारी बिना फेरि हामीले सामाजिक सुरक्षाका अरू कुनै उपाय अप्नाएर पनि त्यो सुरक्षा हुँदै सक्दैन रोजगारी सबैभन्दा ठुलो सामाजिक सुरक्षा हो त्यसैले बढी खर्च त्यहाँ हुँदैछ त्यसपछि अर्को एउटा सुरक्षा सामाजिक सुरक्षा जुन अलिक नौलो लाग्न सक्छ सेनिटरी प्याड होइन सेनिटरी प्याड पनि टिप्नुभयो होला सेनिटरी प्याड न सुन्दाखेरि एकदम आकर्षक लाग्छ तर राज्यको व्यवहार थपिने बि व्यवहार चाहिँ सेनिटरी प्याडमा पनि राम्रै थपिन्छ है यो कुरो स्विकार्नुपर्छ तर के हो भने हामीले पन्ध्र सय रुपियाँ दिइरहँदाखेरि अब अहिले मलाई लाग्छ साठी सत्तरी लाख प्रतिस्पर्धा नै छ काङ्ग्रेसले अलग हिसाबले सम्बोधन गरेको छ एमाले पन्ध्र सय भन्या छ तर दलहरूको खर्चको कुरा साठी सत्तरी लाख महिलाले प्रयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई पुरै हिसाब त मैले निकालिसकेको छैन त्यो सबै गर्दाखेरि अहिले विद्यालयमा हामीले दिने भनिसकेका छौँ आठ लाखभन्दा बढी त विद्यार्थीले अहिले नै पाइसकेका छन् छात्राहरूले अनि र त्यो चाहिँ हामीले बाह्र क्लाससम्म पुर्याउने हो भने बाह्र पन्ध्र लाख त त्यहीँबाट जान्छ करि करिब पचास लाखै बाँड्ने हो भने पनि तपाईँको चाहिँ सात साढे सात अर्बको हिसाब आउँछ दस अर्बभन्दा बढीको आँकडा देखिन्छ त्यो नेपालको जनसङ्ख्या साढे सात आठ अर्ब निकालेछु त्यो त्यो अहिलेको कटायो भने त्यही तपाईँले दस निकाल्नुभयो त्यो कटाउँदाखेरि सात साढे सात आठ अर्ब आउला त्यसमा अब हामीले गर्नुपर्ने कुराहरू पहिलो नम्बर सेनिटरी प्याडको उत्पादन नेपालभित्रै गर्नुपर्छ त्यो त्यति आठ अर्ब बराबरको उत्पादन गर्ने त्यहाँ सृजना हुने रोजगारी त्यहाँ आउने कर र त्यसले ल्याउने अर्थतन्त्रमा असर त्यसलाई हेर्दाखेरि केही मात्रामा त त्यो पनि राम्रै काम हो नि तर भन्सार छुट दिने अनि त्यसैबाट लिएर आऊ भन्ने अनि त्यहाँ खेलोफडको गर्ने गऱ्यौँ भने हामीलाई दोहोरो घाटा हुन्छ यता अनुदान दिनु पर्या छ उता सेनिटरी प्याडको उत्पादन हुँदैन त्यहाँ हामीले मिलाउनु छ तेस्रो कुरा चाहिँ हामीले युनिभर्सल भने पनि हामीले अरू कुराहरूमा पनि यो लागु हुन्छ सामाजिक सुरक्षामा चाहिँ तपाईँहरू जो सक्षम हुनुहुन्छ त्यो गर्नुहुन्छ राज्यको पन्ध्र सयमा लोभ नगरिदिनुहोस् है भन्न पनि सक्नुपर्छ हो यो सामाजिक सय सुरक्षाको जसरी जस्तै महिलाहरूको सेनिटरी प्याडको कुरा ज्येष्ठ नागरिकको कुरा अपाङ्गता वा कतिपय पिछडिका क्षेत्रको त्यो सबै वर्गहरूको दिने सवालमा त दलहरूले चाहे पनि नचाहे पनि लोक कल्याणकारी राज्यको एउटा तपाईँले अघि नै उल्लेख गरिसक्नु भएको छ तर तपाईँहरूकै पालामा निकै प्रचार प्रसार तामझाम वा धेरै प्रचार गरिएको विषय थियो योगदानमा आधारित पेन्सन प्रणाली यो विषयलाई अलिकति व्यवस्थित गरेर अलिकति प्रभावकारी बनाएर अलि धेरै लार्जर स्केलमा समेट्न जान सकिएको भए त त्यो भार कम हुन्थ्यो होला नि त सामाजिक सुरक्षाको त्यतातिर त्यो प्रयत्नमा चाहिँ यो घोषणापत्रले कतिको सम्बोधन गर्छ त्यो बेग्लै वर्ग वर्ग योगदानमा आधारित सामाजिक सुरक्षा भनेको श्रमिक जस्तै म एउटा रोजगार कम्पनीमा काम गर्छु मलाई खाल मेरो योगदानमा आधारित पेन्सन प्रणालीबाट मलाई सम्बोधन भयो भने मैले त ज्येष्ठ नागरिकको भत्ता लिन लाइन बस्न नपर्ला त्यो त्यो सामाजिक सुरक्षा भत्ता त्यो पाउनेहरूले त अब पाउँदैनन् नि त त्यो त त्यो त स्थापितै छ तर खर्च कम कि एउटै कुरो के हो भने सामाजिक सुरक्षा सम्बन्धी एउटा बलियो कानुन चाहिएको छ जसमा दोहोरो सुविधा सामाजिक सुरक्षाको कुनै एउटा पाटोमा कसैले सुविधा पाएको छ भने दोस्रो नपाउने गर्नु छ दोस्रो सङ्घले पनि त्यही सुविधा दिएछ प्रदेशले पनि त्यही दिएछ स्थानीयले पनि त्यही दिएछ हामी सत्तरी वर्ष भन्दै भन्दैथ्यौँ प्रदेश एउटा कुन चाहिँ पचहत्तर असी बन्यो अर्कोले हामी के अरे असी भन्दा माथिकोलाई अझ थप थपिदिन्छौँ भन्यो अर्कोले के भत्ता भनेर थपिदियो यो प्रतिस्पर्धा पार्टीहरूको बिचमा मात्रै होइन सङ्घ प्रदेश र स्थानीय तहको बिचको पनि प्रतिस्पर्धा होइन यो परिपूरकता चाहिन्छ अबको कानुनले गर्नुपर्ने एउटा कुरो त्यो दोस्रो कुरा लक्षित वर्गलाई जुन कुरो पर्ने हुन्छ त्यसलाई सर्वसर्व्यापी बनाऊ अरू सामाजिक सुरक्षालाई लक्षितै गरौँ जसरी अपाङ्गता भएकालाई पर्छ एकल महिलालाई पर्छ त्यो लक्षित वर्ग भयो नि सबैलाई हामीले चाहिँ यसरी युनिभर्सलमा धेरै जान सकिँदैन है भन्ने कुरा हो र तेस्रो कुरा चाहिँ सामाजिक सुरक्षा सम्बन्धी छुट्टै संस्था चाहियो अहिले हामी सङ्घबाट पनि गरिरहेका छौँ प्रदेशबाट स्थानीयबाट गरिरहेका छौँ अनि सामाजिक सुरक्षा कोष छुट्टै बनाएका छौँ योगदानमा आधारित सामाजिक सुरक्षा के अरे पेन्सनको व्यवस्था फेरि निजामती कर्मचारीको लागि छुट्टै प्रबन्ध छ सञ्चय कोषले पनि अलिअलि त्यही गर्छ नागरिक लगानी कोषले त्यही गर्छ यति धेरै संस्थामा छरिएका छौँ कि अब त्यसलाई एकीकृत एक एक गरेर एउटै कानुनबाट गभर्न हुनेमा जानुपर्छ र अलिकति हेर्दा अनपपुलर जस्तो लाग्छ यो त करको बाहेक कुरा गर्दैन भन्ने पनि भन्छन् भनिराखौँ केही छैन हामी एक दिन न एक दिन सामाजिक सुरक्षा करको करलाई हामीले सुरु नगरी हुँदैन त्यो नगरीकन सामाजिक सुरक्षाको दायित्व बढाउँदै जाने हो भने धान्न सकिँदैन यो राजनीतिक पार्टीहरू जो सरकारमा जाने हो अहिलेदेखि माइन्ड मेकअप गरिराखेको हुन्छ सामाजिक सुरक्षा कर चाहिँ चाहिन्छ चा। त्यो एक रुपियाँ तिर्नेले एक रुपियाँ जस्तो अहिले पनि छन् योगदानमा आधारितमा पनि त एक प्रतिशत तिर्ने छ नि त्यसो हुनाले यो यो जति होस् उसले जति कमाउँछ त्यसको सानो अंश चाहिँ सामूहिक सुरक्षा योगदानमा आधारितमा जाने त सिद्धिको त्यो बाहेक अरूले पनि अरू आमदामी गर्नेहरू जो व्यवसायीहरू हुन्छन् उद्यमीहरू हुन्छन् स्वतन्त्र नागरिकहरू हुन्छ उनीहरूले पनि योगदान गर्ने परिपाटीमा नगइकन दीर्घकालमा यो दिगो व्यवस्थापन हुँदैन यति काम गऱ्यो भने सामाजिक सुरक्षाको कारणले मुलुकको अर्थतन्त्र टाट टाटपल्ट्यो भन्नु पर्दैन अब धेरै कुराहरू योजनाको कुरा हामी यो गर्छौँ भन्ने कुरा त आयो तर कसरी गराउँछौँ त्यो प्रक्रियाको कुरामा चाहिँ कतिपय ठाउँमा मौन बसेको जस्तो घोषणापत्र हेर्दा देखिन्छ जस्तो कि के केही म तपाईँलाई जोड्छु जस्तै यो दस वर्षमा पचास लाख पर्यटक भित्र्याउने कुरा सुन्दा आइदिए राम्रो आउन सक्ने त्यो परिस्थिति बनाउनको लागि चाहिँ कुन त्यसको मापदण्ड विधि वा त्यो परिस्थिति कसरी विकसित गर्ने भन्ने कुरा चाहिँ लेख्नु पर्दैन कसलाई पत्रमा हामीले चौहत्तरमा भनेका थियौँ है सम्झौँ होइन अहिले हामीले पाँच वर्ष कति आयो भनेर सोध्यो भने कोभिड भयो भने होइन अहिले हामीले त्यतिखेर त दस वर्षको त हिसाबै पनि मैले भनेका थिएँ मिडियाहरूमा तर त्यसमा नजाउँ अहिले हामीले पाँच वर्षमा पच्चिस लाख भनेका छौँ अब हामीले बाह्र लाख त उपयुक्त समयमा ल्याएकै परे एउटा अनुकूल अवस्थामा ल्याएकै हौँ त्यसलाई पाँच वर्षमा दोबर गर्न सकिन्छ भन्ने कुरा एउटा कुरो के हो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले कति पर्यटक लिएर आउन सक्छ ठुला साना जहाज गरेर एक सय असीदेखि दुई सय पचाससम्म बोक्ने जहाजले तिन सय वर्षभरिमा दुई सय दिनमा गऱ्यो भने कति लिएर आउन सक्छ भन्दाखेरि पन्ध्र लाखभन्दा बढीको हिसाब त त्यसै पनि आउँछ अब हामीले गौतम बुद्ध विमानस्थल सञ्चालन गरेर त्यसलाई फुल क्यापासिटीमा लगाएपछि बल्ल अनि कोपिङ क्यापासिटी हाम्रो हवाई जहाजबाट आउनेको कोपिङ क्यापासिटीबाट आउने एउटा को, कुरो हो जमिनबाट आउनेमा हामीले चिन सरकारसँग कुरा गरेर स्थल मार्गबाट नेपाल भ्रमण गर्ने चिनिया पर्यटकहरू ल्याउनको लागि कुटनैतिक पहल गर्नैपर्छ अब एकचोटि रसुवागढी र तातो पानीमा रसुवागढीबाट दिने तातो पानी बन्द गर्ने अथवा कोरालाबाट दिने अर्को बन्द गर्ने अथवा यहाँ दियो बड़ा नदिने यस्तोमा हामीले चिनसँग कुटनीति प्रयोग गरेर कमसे कम पाँच लाख पर्यटक हामीले चाहिँ स्थल मार्गबाट वर्षमा यहाँ ल्याएर आउन सक्यौँ भने पच्चिस लाख पुर्याउनलाई हामीलाई गाह्रो छैन त्यसको लागि केही पूर्वाधार चाहिन्छ हेर्नुहोस् त्यसैले यो सडकहरू स्तरोन्नति तातो पानीको सडक र सुवागढी सडक स्तरोन्नति गर्ने सडक त्यो पूर्वाधारको अवस्था कस्तो छ हाम्रो हवाई प्रणाली कस्तो छ यो तपाईँलाई धेरै जानकारी छैन अब अर्को प्रतिव्यक्ति आम्दानी दोब्बर गर्ने भन्यो यो बितेको पाँच वर्षमा त्यसको रेसियो त्यसको डाटा आँकडा कस्तो कस्तो थियो पहिलो पहिलो तिन वर्षको हिसाब गरौँ हामी आउनुभन्दा अगाडिदेखिकै चौतर पचहत्तरदेखिकै हिसाब गरौँ न सात साढे सात आठ प्रतिशतको चाहिँ यथार्थ आर्थिक वृद्धि थियो र प्रचलित मूल्यमा कुल गासत उत्पादन चाहिँ तेह्रदेखि चौध प्रतिशतको बिचले बढाएको थियो यदि प्रचलित मूल्यमा चौध प्रतिशतले आर्थिक वृद्धि हुने हो भने र अहिले अहिले त अब साढे अडचालिस खर्बको त भनिएकै थियो गत असारकै आजको मितिमा त पचास खर्ब त भयो होला नि त्यो तथ्याङ्क ठिक भएको भए पचास खर्बकोलाई पाँच वर्षमा हामी सय खर्ब बनाउँछौँ भन्यौँ त्यो भनेको प्रचलित मूल्यमा पचास खर्बलाई चौधले चौध पर्सेन्टले गुना गर्दै लैजानुस् अन्ठानब्बे उनान् सय खर्ब हुन्छ सय खर्बकै वरिपरि हुन्छ त्यसको पूर्व शर्त के हो भने हामीले निरन्तर सात साढे सात प्रतिशतको आर्थिक वृद्धि गर्नुपर्छ दोहोरो अङ्ककै भन्ने छ नि त दोहोरो अङ्कसम्म पुग्ने गरी तर दोहोरो अङ्कमा पुग्नलाई फेरि म क्वालिफाई गर्छु हाम्रो आन्तरिक बजार आन्तरिक मागले मात्रै दोहोरो आर्थिक वृद्धिमा पुग्न सकिँदैन बाह्य बजार खोज्नै पर्छ त्यो पर्यटक हो हामी त्यो, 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 त्यो आइपुगेका छौँ अन्तमा चाहिँ तपाईँले यहाँ जोड्दै गर्दाखेरि यो घोषणापत्र लेखिसकेपछि सार्वजनिक पनि भइसकेपछि एकजना कविले लेख्नुभयो खास गरी यो अलिकति व्यङ्ग्यात्मक तरिकाले घोषणापत्र धेरै पढाएर धेरै युनिभर्सिटी काकाको ज्ञान हासिल गरिसकेका तिमीहरू पनि घोषणापत्र कार्यान्वयन हुने भनेर ढुक मानेर बसिरहेका छ यो हामीले हामीले जे कुरा पुरा गर्न सकेका छैनौँ अब पुरा गर्नको लागि त्यो चाहिँ घचघच्याएको हो त्यसलाई राम्रो रूपमा लिनुपर्छ अहिले पार्टीहरूले त्यही बनाइरहेछन् दलहरूलाई होइन त्यो त यसो छ नि लोकतन्त्रको रमाइलो पक्ष भनेकै त्यही हो नि स्वस्थ आलोचना गर्न पाइन्छ तर एउटा कुरो के हो भने अब घोषणापत्र कार्यान्वयनको जुन सरकार आउँछ पार्टी सरकारमा आउँछ त्यो पार्टीले पहिलो वर्षमा के गर्यो त्यसको विवरण माग्ने काम चाहिँ जनस्तरबाट तपाईँहरूले माध्यम सञ्चार माध्यमबाट हामीलाई हुनुपर्छ क्याक औन... चुनावले त्यो देखाउला मतदाताले त्यही आधारमा मतदान दिनुहुन्छ होला हाम्रो समय यसो छ मतदाताले मूलत मूल राजनीतिक पार्टी जसले सरकारको नेतृत्व गर्न मतलब बहुमत ल्याएर नेतृत्व गर्न सक्छ उसैलाई जिम्मा दिनु सबैभन्दा स्थायित्वको हिसाबले राम्रो हो दोस्रो कुरा मत दिइसकेपछि त्यो प्रत्येक मतदातालाई हक हुन्छ कि उसले दिएको मतको कदर भयो कि भएन भनेर त्यो जाँच्ने अहिले हाम्रो परीक्षा हुने बेला पनि हो र अर्कोचोटिको लागि पनि हामीले काम राम्रो गर, गरेनौँ भने त्यो हाम्रो परीक्षामा फेल हुने कुरा हो त्यसलाई हामी फेल हुने काम त गर्दैनौँ हेर्नुहोस् धन्यवाद हस् मेरो पनि धन्यवाद